फूल टी बंदा हेरे उधर ले रहा ना की ले गई यो फूल ओए अनिल ले कत्रो टिप्यो था आज जस्तो सेमी को फोन लगेर गथ्यो अनि ओ माथि बडे हेर्दै छ हेलो साथीहरु वेलकम बैक टू अनदर ब्लग र आज चाहिँ हामी सबै जना चाहिँ सबै जना चाहिँ यता छन् नै फेरि अनि तिहारको रमझम रमाइलो भइरहेको छ हैन अब तिहार लाग्नु आट्यो नि त त्यही भएर हामी पनि बिहानै देखि चाहिँ काम भए पनि काम छोडी फ्री जस्तै घुम्न आट्यो के अनि यता जाँदैछौँ यता चाहिँ जता हिँड्यो भने जङ्गलै जङ्गल हुन्छ नि त त्यही भएर एउटै जस्तो लाग्छ होला तर हामी चाहिँ पर जाँदैछौँ है आज चाहिँ यहाँनिर यिनीहरूले चाहिँ खोइ देखाउ त एकजनाले हँसिया बोकिरहेछ भटमास खाँदै अर्कोले ब्याग बोकिरहेछ अनि हामी चाहिँ अब यहाँबाट सरर जाने है 5-10 मिनट हिँड्ने त्यसपछि चाहिँ यिनीहरूलाई पनि भनेको छैन के लिनु जाने भनेर अनि हामी चाहिँ के ल्याउँछौँ होला है साथीहरू यहाँनिर चाहिँ अब अलैँचीमा पानी हाल्ने बेला भयो नि त अलैँची टिपिसकेर अनिलले बनाएको हो अनिलहरूको अलैँची बगान नै यहाँनिर कति राम्रो कुलो बनाउनु भएछ है आज बिहानभर अघि उता फर्किँदै हुनुहुन्थ्यो है अनिल हामी पनि सघाउनु आउनुपर्ने रहेछ बिर्सिएछ नि त अनि लु छिटो हिँड है मनिषा दिदीले त छोड्नु है नि हामीलाई त कुद घाम आइरहेको छ है अनि हामी चाहिँ पुग्नै आँट्यौँ भन्दा नि हुन्छ ल रातै बनाइरहेछ त अनि त्यताबाट हो कि यस्तो मासतिरबाट हो यताबाट यहाँ माथि हो यहाँ माथि होइन र बाटो यता होइन र भनेको नि दिदी भाइको झगडा हुँदैछ यता अनिल त सुपरम्यान भइसिस् नि चिप्लिने सुपरम्यान हामी चाहिँ अब यता माथि माथि गयौँ है अब चाहिँ अनिललाई पनि थाहा छैन तपाईँहरूलाई थाहा छैन हामी के लिनु गएको यस्तो झाडी नै झाडी हुँदै आज चाहिँ तपाईँहरूलाई मनिषा जन्मेको घर पनि देखाइदिन्छौँ है हामी ल कहाँ हिँडेको दुईवटा बाटो ऊ त पछ्यौरे हौ अनिलले मार्छ आज उक्ली म चाहिँ झाडी बहादुर हो बहादुर कति धेरै अमिलो चरी अमिलो तल हेर दुई तिन घर पलाइरहेको छ चरी झारहरू साथीहरू अमिलो र अमिलो हुन्छ यहाँ चाहिँ उत्तिसहरू पनि रोपिरहेछ क्या फेरि ए उफ त्यहाँ रहेछ बाटो उफ त्यहाँनिर लु अनि कुद्न बर सबै दिदीले लानुहुन्छ है हेर्नुहोस् ओडा र यो चाहिँ म पनि यहाँबाट त गुटुङ टुङ कुद्नुपर्छ नि साथीहरू अब मास्लो गर चढ यहाँ अलिक झाडी छ होला क्या ए फाइनल्ली आइपुग्न आँट्यो तर ऊ मनिषा दिदी जन्मिनु भएको घर चढ त अनि छिटो हेरौँ हो यो हेर खम्बा मात्रै बाँकी रहेछ यति मात्रै बाँकी रहेछ यो यहाँनिर चाहिँ मनिषा रुम थियो माइला दाजुको जस्तो लाग्यो मलाई यहाँ एउटा रुम थियो यहाँदेखि यता जाँदा हो दिदी खानु न गाइस टिपन पाकेको पाएको त्यो त काँचै छ खोइ उयो चोर सर्यो हो जहिले साथीहरू यो चाहिँ हाम्रो काकाहरूको हो कि जाऊ तिमीहरू नै लिनु यहाँनिर सबै चोर छ भन्दा थियो अलिकति परभित्र छ नि त तर एक दिन नछुटेकन आउँछ कि क्या मान्छेहरू अनि काकाले हन्नुको 4-5 दिन पछि मात्रै आएको त अनि त भयो भने उठाइसकेछ नि पाकेर पस अनि के हुँदैन
हाम चाहिँ अहिले यहाँनिर उको बगानमा आइपुग्यौँ है त। फल्नु चाहिँ फलिरहेको रहेछ, तर कति मसिनो फलिरहेको छ हेर यत्रो। ऊ त्यो नि टिपो न त त्यसो भए त त्यो अनिल हेर्दै गरेको पनि। अनिललाई दुइटा हो नि, कति दुइटा पनि नपुग्ने गरिन्छ त्यहाँ। अनिल चाहिँ बगानभित्र गरेर हेर्दैछ, माथि माथि हेर्न दिदी। यहाँ चाहिँ घर पछाडि थियो या मतान कि के थियो, माइली भाउजूमा बेहुलीहरू हिँड्ने सानो होइन नि, यहाँदेखि उता चाहिँ घर थियो क्या, त्यो भित्तादेखि उता चाहिँ। यहाँनिर चाहिँ मतान कि के थियो क्या, गोठ जस्तै यहाँनिर भित्तामा। मलाई थाहा छ, छोडेर भत्केको नि घर कहाँ थियो। मनिषा त अनि ठुलो हिजल पर बस्थ्यो नि, गर्थे ए उफ। माथि पनि छ अलिक माथि अनिल तान त ऊ, त्यहाँनिर अलिक यता आइज त यहाँ मेरोपट्टि देख्छेस। ओए उफ पर पनि छ ऊ, त्यहाँनिर पनि छ देखिस अनिल, यहाँ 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 आइज त ऊ, त्यहाँनिर पर हेर त, यता साइड पनि हेर त, गाह्रोपट्टि हेर न, गाह्रोमा चढ उताबाट। ए त्यो कुरो चाहिँ तान है। लु मनिषा चाहिँ रुम बस् न, मम्मी ड्याडीको रुममा। उयो खोपा पनि छ, खोपामा के राख्दैछ कि, ढोका भत्क्यो नि अब। यति मात्रै रहेको क्या, यता पर यहाँनिर खोपा त रहेछ साथी नै नि, जा त त्यहाँ खोपामा के छ। मलाई सर्पले त टोक्दैन, टोक्दैन केही पनि छैन हो। कति मान्छेले हेरेर उडिसक्यो ओ, अनिलले कत्रो टिप्यो, थाप झोली थाप ओ, यत्रो हल्ला गर्दै चोर्दा त लास्टमा त छैन भनेको त, माथि माथि रहेछ नि त। अनिल चोर हामी ओ, कहाँ उडाएको अब अहिले खोज। त्यस्तो नतर्छौ न, खोइ अरू कहाँ रहेछ। मनसा दिदीहरूको घरको छानामा चढिरहेछ है अनिल चाहिँ। त्यही अलिक अग्लो थियो होला नि, अब के थाहा त्यतिखेर त्यो कहाँ धुरी उको लगाएको थियो कि होइन। मनिषा कति वर्ष भइसक्यो, चकचक मेन्जो कि यो त अनि त। ओ त्यस्तै दुई एक वर्ष कि डेढ वर्षमा ल्याउनु भएको थियो, त्यत्रो धेरै वर्ष त बस्नु। साथीहरू ठुल्ठुलो त यत्रो पो थियो त, छ त खासमा चाहिँ नि, तर यो लोकल भन्दा नि अलिक अर्को खाले हेऱ्यो, अर्कै खाले ठुलो। लास्ट यति नै हो है साथीहरू, अब सक्यो, अब चाहिँ सबै चोरेर चोरेर लाल झोलामा कति धेरै छ नि, कति छ हौ। ए दसवटा जति भएछ, दसवटा दसवटा जति छ हौ। अनिलले सोचेको कि नसोचेको जस्तो रहेछ त सामान, कस्तो लाग्यो त अनि। आठवटा मात्रै छ अनि, कहिले यो गरेको कि यो सोचेको थिएन नि, अझै छैन हेरौँ न एकचोटि। अनिल चाहिँ कहाँ गति अमिलो खानु मन लागेर हेर हेर हेर, अहिले नै टिप्ने बित्तिकै काटेर खानु आँटिसक्यो। अँ खाइहाल्ने हो, नुन चाहिँदैन, खतरा छ नि त अनिल त, डेन्जर हो। कागतीको बोट मुनि बसेर चाहिँ यता हेरेर खान अनि पो खतरा लु। अब चाहिँ हामी लाग्यो है साथीहरू, हामी चाहिँ यहाँनिर कागतीको बोट, मनिषा जन्मेको घरहरू सबै देख्नु भयो होला साथीहरू। अब चाहिँ हामी घर फर्किन्छौँ, खानै खाएको छैन आज हाम्रो बिहान बिहानैको खतरा भ्लग। ऊ पर हेर्दा कति राम्रो फुल्छ मनिषा, यो फुल कति साह्रो फुल्थ्यो त पहिला, हो यही कहाँसम्म थियो मनिषा उभिएको, अलिक परतिरसम्मै थियो है, यत्रो सानो घर अझै पर थियो, अझै अझै हो त्यहाँ आँगन चाहिँ, आँगन आँगन चाहिँ अलिक सानो सानो खाले थियो, त्यहाँ ढुङ्गातिर पनि मान्छेहरू त्यो घाम ताप्ने लुगा सुकाउने गर्नुहुन्थ्यो जस्तो लाग्यो। होइन यही गरामै थियो आँगन, यति सानो लामो चाहिँ तान्नु हथेछ नि त होइन। ऊ त्यो फुल टिप न यार, यति सानो कोठा, त्यता त बाटो छैन हौ दिदी, यति सानो कोठा है घरै, यत्रोमा जाने मान्छे पनि अट्दैन होला, अट्छ कसरी अट्छ सुत्दाखेरि फुल।
सुकेको फुल, मन परेको फुल सुके पनि रसिलो। फुल टिप भन्दाखेरि उनीहरूले हेर न के ल्याएको, यी हो फुल, खतरा फुल टिपेर ल्यायो है यिनीहरूले त। त्यही त कहाँ गएको भन्छु, यस्तो रे फुल टिपेको चाहिँ यिनीहरूले। अर्को फुल चाहिँ नलाउने, तल्लोपट्टि लाउँछ हो। खोइ कता हो कता मलाई पनि थाहा छैन। लु जाउँ ल, कुरै कुरो लागिसक्यो। फुल झऱ्यो अरे माथि चाहिँ, फेरि फुल लगाइदियो दिदीलाई। हट गोडाङ गुडुङ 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 गर्दै झर्छ नि त सबैजना। के हो नाम भन्? कुन फुल हो? काउली फुल। साथीहरू यो फुलको नाम चाहिँ काउली फुल हो अरे, तपाईँलाई थाहा थिएन भने अनिलले सिकाइरहेछ। बुकी फुल हो, बुकी फुल, बुकी फुल, बुकी फुल, बुकी फुल। आज सेमीको फोन लगेर गएको थियो भने ऊ माथिबाट हेर्दैछ, मेरो फोन कहाँ लग्यो आज भन्दै। ल अनिललाई चाहिँ दिइहाल त, भोक लागिसक्यो होला। गिफ्ट हौ मासु, एक एक केजी मासु ल्याएको। अनिल लु थाहा पो त, दिदीले के दिनुहुन्छ? लु भाइ अनिल भरे खाना हाल्नु हो, खाना खाएर अर्को हात हौ। ल बाई। आज चाहिँ हामीले चाहिँ बिहान बिहानै भ्लग बनाएर पनि कम्प्लिट गऱ्यौँ है साथीहरू। अब सानोतिनो कुरा पनि देखाइदिउँ न त, के कस्तो चल्छ कस्तो गर्छौँ हामीहरू भनेर। हाम्रो भ्लग चाहिँ लाइक कमेन्ट सब्सक्राइब गर्नु नबिर्सिनु होला है, नयाँहरू छ भने। बाई।